भएको चाहिँ के रहेछ त यो अलिकति अलिक भनिदिनु त आज ल। बरु म सधैँ जेल बस्न तयार छु तर त्यो समीक्षासँग बिहे गर्दिन पल्सहा। कि नायक पल्सहा र दुर्गेश थापा बिच सम्बन्ध सुधार भएकै हो त। कारागारमै पुगेर पल्सहालाई भेटे दुर्गेशले। दुर्गेश थापा र पल्सहा भेटवार्तामा के कुरा भयो यसबारे पुरै जानकारी। खुसीको खबर, पल्सहा यसरी छुटे हेलिकप्टर लिएर भेट्न जाने, करोडौँ दिएर पल्लाई फिल्म खेलाउने, यस्तो छ इच्छा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेलायकनलाई तपाईँ हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक्सेलले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको पुरा समाचार। पुनः फेरि हिजो आज पल्सहाले नयाँ कुरा खुलासा गरेका छन्। पल्सहाले जेलबाट भनेका छन्, म बरु जेलमा बस्न तयार छु तर ज्यान जाला, म त्यो समीक्षा अधिकारीसँग बिहे गर्दिन भनेर एक फेसबुक पेजमा आएको थियो। हामीले त्यो जस्ताको तस्तै पोस्ट गरेका छौँ। त्यो पोस्ट हेर्नको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाली सिने जगतका चर्चित नायक पल्सहा यति बेला नायिका नाबालिग गायिका बलात्कार गरेको आरोपमा जेल जीवन बिताइरहेका छन्। उनी अहिले तनहुँको कारागारमा रहेका छन्। यही विवादमा मुख्य खलपत्रको रूपमा अर्थात् पल्लाई जेलसम्मको यात्रा गराएको भन्दै गायक दुर्गेश थापा पनि आलोचित भए। दुवैजना पहिला एकदमै मिल्ने साथी रहेका थिए तर पछिल्लो यो काण्डले दुवैजनाको दूरी टाढा बनाएको थियो। तर अब फेरि यो जोडी बीचको सम्बन्धमा सुधार आएको खबर बाहिरिन थालेको छ। पछिल्लो घटनाक्रमले यही कुरालाई पुष्टि समेत गरेको छ। यही दुवै साथी बीच भेट का खबरहरू बाहिरिएका हुन्। गायक दुर्गेश थापाले कारागारमा नै पुगेर बलात्कार आरोपी अभिनेता पल भेटेका छन्। दुर्गेशले कारागारमै पुगेर भेट गरेको चर्चा चुलिएको छ। यसअघि यो प्रकरणमा दुर्गेशले नाबालिग गायिकालाई उचालेको आरोप लाग्दै आएको थियो। पलले समेत आफूलाई दुर्गेश सहित केही साथीले फसाएको बताएका थिए तर यस विषयमा दुर्गेशले बारम्बार आफ्नो कुनै भूमिका नभएको दावी गर्दै आएका छन्। यति मात्र होइन, नाबालिग गायिकाको बयान फेरिए सँगै पल जेलबाट बाहिर आउने सम्भावना भने बढेर गएको छ। भनिन्छ पलले ती गायिका सँग विवाह गर्न राजी भए, सँगै उनले बयान फेरेकी हुन्। उता अदालतमा पललाई सहयोग हुने गरी गायक दुर्गेशले पनि बयान दिइसकेका थिए। पलले सम्बन्ध चिसिएको भनिए पनि पललाई सहयोग पुग्ने बयान दुर्गेशले दिएपछि उनीहरू बीच सम्बन्ध सुधार भएको हुन सक्ने अनुमान गरिएको छ। दर्शक पनि यसै गरी लागौ अब अर्को विषयवस्तुतर्फ। नाबालिग गायिकालाई जबरजस्ती करणीय गरेको आरोपमा थुनामा रहेका अभिनेता पल्सहालाई गायक दुर्गेश थापाले भेटेका छन्। थापाले आफ्नो श्रीमती र छोरा सहित कारागारमै पुगेर भेटेका हुन्। पललाई फसाउनमा दुर्गेश लगायतका साथीहरूको हात रहेको बताउँदै आएको छ। तर थापाले भने मिडियामा आफूले त्यस्तो कुनै गल्ती नगरेको बताउँदै आएका छन्। जिल्ला अदालत तनहुँमा नाबालिग गायिका र उनका पिताले बयान फेरेसँग यो प्रकरणमा ट्विस्ट आएको छ। दुर्गेशले पनि अदालतमा पललाई सहयोग पुग्ने गरी बयान दिए। उक्त बयानले फेरि दुर्गेश र पलबीच सम्बन्ध सुधारको ढोका खोलेको बताएका छन्। त्यसो त दुर्गेशले प्रहरीलाई दिएको बयानमा पनि पलमाथि कुनै आरोप लागेका थिएनन्। हिजो कारागारमा भएको भेटमा दुर्गेश र पलबीच करिब 30 मिनट अन्तरङ्ग कुराकानी भएको थियो। भावुक माहौलमा भएको कुराकानीमा दुवैले मन माझामाझ गरेका थिए। थापाले आफूहरू बीच भलाकुसारी भएको बताउँदै पल छुट्ने कुरामा आफू ढुक्क रहेको बताएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अन्तिम समाचारतर्फ। फिल्म निर्माता र कानुन विज्ञ मोनिका बस्नेत जसले यही व्यवहार पल छुट्ने र उनलाई भेट्न हेलिकप्टर लिएरै जाने खबर भाइरल भएपछि उनी एकदमै चर्चाको विषय र सर्वाधिक खोजिएकी पात्र भएकी थिइन्। पल्सहा 100% छुट्ने र उनी छुट्नासाथ उनले मागेको जति पैसा दिएर फिल्म खेलाउने बनाउने उनी तयारी भएको पनि बताएकी छन्। केही दिन अगाडि जिल्ला अदालतभित्र पल्सहा पीडित हुनेकी नाबालिग र केही साथीहरू आएका थिए। पल्सहाको पक्षमा वकालत गरिएका वरिष्ठ अधिवक्ताले पल्सहाले कहिलेसम्म फसाई पाउँछन् भन्ने बारेमा सोधिएको थियो। बिहिबार गायक तथा मोडेल दुर्गेश थापाको भोकपत्र सकिएको थियो। पल्सहाको पक्षमा वकालत गरिएका वरिष्ठ अधिवक्ताको मनमोहन वाग्लेलाई भित्र के भयो भनेर सोद्धा यसो भनिन्थ्यो, पल्सहाको केसको प्रमाणहरू बुझ्ने काम भइरहेको छ जसमा चाहिँ जायरवालाको सुरुमा भोकपत्र भयो, त्यसपछि नेपाल सरकारको तर्फबाट अनुसन्धानका क्रममा रहनुभएका 3 जना साथीहरूको भोकपत्र भएको छ जसमा उहाँहरूले घटना भयो भनेर भनिएको कुरा सत्य होइन भन्नुभएको छ। एकदमै धेरैलाई चासो रहेको विषय गायक दुर्गेश थापाले कस्तो किसिमको भोकपत्र गरे भन्ने बारेमा सोद्धा वरिष्ठ अधिवक्ता वाग्लेले यसो भन्छन्, उहाँले जे भन्नुभयो सत्य कुरा बोल्नु भएको छ, त्यो घटना भएको होइन, यसबाट पल्सहा निर्देशन सामाजिक सञ्जालमा आएको कारण सबैजना भ्रमित भएर यस्तो अवस्था आएको भनेर बताउनु भएको छ। त्यस्तै अर्का पल्सहाको तर्फबाट साथी रहेका कलाकार रमन राई, अब हुने तपाईँको भोकपत्रमा के बयान हुनेछ भनेर सोद्धा उनी यसो भन्छन्, भोकपत्रमा सत्य कुरा जे हो त्यही नै हुनेछ, सत्य कुरा भन्दा बाहिरको कुरा गर्दिन, मैले आँखाले जे देखेको छु त्यही नै
गर्नेछु अदालतमा भन्नुभयो। त्यस्तै अर्का साथीलाई तपाईँ पल्साको विषयमा के भन्न चाहनुहुन्छ भनेर सोद्धा उनी यसो भन्छन्, अहिले हामीले यो समाचार सुनिरहेका छौँ, त्यो भनेको लाखौँ लाख पललाई मन पराउने दर्शकहरूका लागि खुसीको कुरा हो। पल्चाइ चाँडै बाहिर आएर काममा आएर समाज सेवा गरेर पहिलो भन्दा पनि अझै राम्रो काम गर्ने पलको इच्छा रहेको बताउँछन् उनी। गायिका समीक्षाले बयान फेरेपछि सासी भनेका दुर्गेश थापालाई जिल्ला अदालत चनौले बोलाएको थियो। अब यो घटनाले नयाँ मोड लिएको छ। पीडित गायिका जायरवाला, उनका बुवा र अन्य साथीहरू सहितसँग जिल्ला अदालत चनौमा आइतबारदेखि चलिरहँदा यस्तोमा पीडित भनेकी नाबालिग गायिकाको पक्षमा उभिएका थिए दुर्गेश। त्यसैले गायक थापालाई बकपत्रका लागि तनहुँ अदालतले बोलाएको छ। बोलाएपछि दुर्गेश सोमबार तनहुँतिर लागिसकेका थिए। उनी तनहुँ पुगेपछि साक्षीका रूपमा अदालतले बकपत्र लिने भएको भनेको थियो। यस्तो भइरहँदा पललाई उन्मुक्ति मिलेको आभास भइरहेको छ। थुनचेक आदेशपछि अदालतले बकपत्र गराइरहँदा पीडित भनेकी नाबालिगले बयान फेरेकी हुन्। उनले पहिले भनेका सबै बयान फेरेकी हुन्। श्रोताका अनुसार उनले प्रभाव र दबावमा परेर यस्तो आरोप लगाएको अदालत समक्ष बताएकी छन्। साथै आफूलाई पलबाट बलात्कार नभएको पनि भनेकी थिइन्। पललाई गत चैत 23 गते नाबालिगमाथि बलात्कारको आरोप नवलपुर जिल्ला अदालतले पनि पूर्व पक्षका लागि चुनावमा पठाउन आदेश दिएको थियो। पल शाहलाई उच्च अदालतले सफाई दिने अन्तिम चरणमा नाबालिग गायिका समीक्षाले उच्च अदालतमा सत्य बयान दिइसकेपछि अभिनेता पल शाहले कतिको सफाई पाउँछन् भन्ने विषयमा सामाजिक सञ्जालहरूमा प्रश्न उठिरहेका छन्। आफूलाई अभिनेता पल शाहले क्रोणी गरेको भन्दै मुद्दा दर्ता गरेकी किशोरीले पूर्व नवलपरासी जिल्ला अदालतमा पनि आफ्नो बयान फेरेकी थिइन्। उनले अदालतमा दिएको बकपत्रमा गोइडाकोटमा 1 वर्ष अगाडि गीतको भिडियो छायाङ्कनको क्रममा आफू होटल सञ्चालकको छोरीसँग बसेको बयान दिएकी थिइन्। उनले त्यो दिन पल शाह आफ्नो कोठामा नआएको पनि बताएकी थिइन्। किशोरीले आफूले अरूको उक्साउटमा आएर पल शाहमाथि यस्तो गम्भीर अभियोग लगाए तापनि त्यो सत्य नभएको र उनी निर्दोष रहेको, कुनै पनि गल्ती नगरेको निराधार आरोप लगाउन नमिल्ने किशोरीले भनेकी थिइन्। आफ्नो बुवाले पत्र पत्रिका र टेलिभिजनमा आएका समाचारलाई आधार मानेर मुद्दा दायरा गराएको र उक्त बयानमा कुनै पनि सत्यता नभएको उनले स्पष्ट धारणा दिएकी थिइन्। पीडित भनेको गायिका समीक्षाले आफ्नो बयान फेरेपछि उनको पक्षबाट बहस गरेकी अर्की अधिवक्ता सहिता तिहारले यो मुद्दामा शक्ति र पैसाको दुरुपयोग भएको संकेत गरेकी छन्। दर्शकबिन यसै गरी लागौ अब अर्को समाचार तर्फ। वर्षालाई भेट्न दुर्गेश थापा र पत्रकार सुवेदी उक्ता जे कुरा बाहिरियो। 2 महिनादेखि जबरजस्ती करुणी मुद्दामा अभिनेता पल शाहलाई तनहुँ जिल्ला कारागारमा कैद भएका छन्। नाबालिगमाथि बलात्कार गरेको आरोपमा उनले फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका थिए। त्यसपछि हिरासतमा रहेका उनी अदालतले पूर्व पक्षका लागि चुनावमा राखे आदेशपछि कारागार चलान भएका हुन्। उनी विरुद्धको मुद्दा अहिले अदालतमा विचाराधीन रहेको छ। दमौली स्थित कारागारमा पललाई भेट्न अहिले दिनहुँ आफन्त र चलचित्र कर्मीको घुइचो लागेको छ। पललाई भेट्न आइतबार दिउँसो काठमाडौँबाट केही कलाकार र उनको मुद्दामा बयान दिएका गायक दुर्गेश थापा पनि तनहुँ कारागार पुगेका थिए। पललाई भेटेपछि संसारकर्मी प्रकाश सुवेदीले पलको दिनचर्या बारे जानकारी गराएका छन्। सुवेदीका अनुसार कारागारभित्र पल बिहान 5 बजे उठ्नु पर्ने नियम रहेको छ। उठेपछि हल्का कसरत गर्छन्, त्यसपछि ध्यान योगा पनि गर्ने गरेका छन्। कारागारमा घन्टी लगाएको समयभित्रै खाना खानुपर्ने उनले बताएका छन्। बिहान 10 बजेदेखि 11 बजेबीचमा खाना खानुपर्छ। सुवेदीका अनुसार हप्तामा 2 दिन मासु खान दिइन्छ। कारागारभित्र रेस्टुरेन्ट पनि छ। पैसा हुनेले रेस्टुरेन्टमा अर्डर दिएर खाना लिन सक्छन्। आफ्नो खर्चमा जे मगाएर पनि खाना पाउने व्यवस्था रहेको उनको भनाइरहेको छ। उनका अनुसार पललाई खानाको समस्या छैन। उनलाई बेला बखत बहिनीले पनि खाना लगिदिने गरेकी थिइन्। तर कहिलेकाहीँ त्यहाँ भएको रेस्टुरेन्टमा खाना खान्छन्। खाना र बस्नमा कुनै समस्या नभएको कुरा पलले बताउने गरेका छन्। उनका अहिले कारागारभित्र पनि धेरै साथीहरू बनेका छन्। जेलभित्र पनि उनलाई सबैले हिरो भनेर माया र सम्मान दिन्छन्। सुवेदीले बताए अनुसार पलले अहिले कपाल काटेका छन्। लामो कपाल पालेर भित्र बस्न पाइँदैन। जेल प्रशासनले नै कपाल काट्न लगाएको थियो। कपाल काटेर पल केही दुब्लो देखिएका छन्। डौल भने ठिक छ, शारीरिक अवस्था राम्रै छ। पल भएको कारागारमा एक नृत्य निर्देशक पनि छन्। कारागारभित्र उनीहरू साथी भइसकेका छन्। ती नृत्य निर्देशकले विभिन्न गीतमा डान्स कम्पोज पनि गराउने गरेका छन्। कारागारबाट बाहिर आएपछि त्यो गीतलाई सुटिङ गर्ने योजना पनि उनीहरूले बनाइरहेका छन्। भित्रै टेबल टेनिस खेल्न पाइन्छ। वातावरण राम्रो रहेछ। भेट्न जाने व्यक्तिहरू निर्भरधीन रूपमा भेट्न सक्छन्। अध्ययनको कुरा गर्दा पल मनिषा कोइरालाले लेखेको पछिल्लो पुस्तक हिल्ड हाउस क्यान्सर गिभ यु लाइफ पढ्दैछन्। उनले आफूले जेलभन्दा पनि होटल जस्तो लाग्ने बताएका छन्। कारागारमा टेलिभिजन हेर्न पनि मिल्छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ।